ल सबैलाई जय मसीह। परमेश्वरको वचन तपाईहरुका राख्न म गइरहेको छु। अब एउटै उपाय, आजको विषय हो अब केवल एउटै उपाय हो। हामीले हाम्रो जीवनहरुमा गर्न पर्ने कुरो सही कुरा हामीले नगरेको कारणले पनि पवित्र शास्त्रले के भन्छ भने हाम्रो जुन यस्तो आपतकालीनहरु आउन सक्छ भनेर भनेको छ। लेखे त के भयो, पढे त के भयो, त त्यसमा जीवन यदि हाम्रो व्यावहारिकतामा आउँदैन भने हामी त्यो के न कामको हुन्छौं, बेअर्थको मान्छे हुन्छ हामीहरु। हामीलाई सम्बन्धहीन पारिदिने, हामीलाई वियोगको माझमा राखिदिने यो निराशापूर्ण दिनहरु, संकटकालीन दिनहरु आउने छ भनेर पवित्र शास्त्रले बाइबलले भनेको छन्। त यो शब्द सबैले भन्छ, हाम्रो बाइबलले छ, हाम्रो बाइबलले लेखे त के भयो। हामी यो जुन चाहिँ लेखिएको कुरालाई चाहिँ कार्यमा उतार्न पर्छ, अनि मात्र यो वचन चाहिँ पूरा हुन्छ। तपाईलाई थाहा छ वर्तमानको अहिलेको सबैले भोगिरहेको दिनहरु जुन परमेश्वर आजभन्दा हजारौं साल अगाडि भनिसक्नु भएको त्यो वचन हो यो जो हाम्रो अगाडि छ। किन लेख्यो त अघि भन्दाखेरि हामीलाई सतर्कता जनाउनको लागि, हामीलाई बचाउनको लागि, मानव जीवनको एउटा माया राखेर परमेश्वरले हामीलाई यो वचन अगावै हामीलाई राखिदिनु भएको हो। कतै हामी सतर्क हुन्छौं, होशियारी हुन्छ र बाँच्छौं कि भन्ने यो उहाँको पवित्र स्वच्छ विचार थियो। तर मान्छे आफ्नै विचारमा त्यो नोहको दिनमा पानीको वर्षात भएको दिनहरुमा जस्तै मानिस संसारमा डुबाउ भएको जस्तै तरिकाले हामी पनि खाउँदै पिन्दै आफ्नो विचारमा हिँडिबस्यौं। तर परमेश्वरको कहाँ चाहिँ हामीले यो पश्चातापी हृदयहरु ल्याउन सकेनौं। यसोस्ले गर्दाखेरि म तपाईलाई के भन्न चाहे भने एजिकलको पुस्तकमा 7 अध्यायमा यसरी लेखेको छ। एजिकलको पुस्तकमा यसरी लेखिएको छ 5 पदमा विपत्ति माथि विपत्ति थपिनेछ भनेर लेखिएको छ। अब कोही पनि यस कुरोमा अनजान छैन। मानिस अहिले मानिस कोरोना भाइरसको चपेटमा परिरहेको बेला, आफूलाई सम्हाल्न नसकिरहेको बेला यति डरलाग्दो घुमाउने तुफान साइक्लोन आएर मान्छेलाई छिन्न भिन्न पारिदिए। त यो छिन्न भिन्न भएको जीवनलाई सम्हाल्दा नसम्हाल्दा मानिसलाई फेरि यो आकाशबाटको घामको तापले कति मानिस मर्दै पनि छ, जो न्यूजमा हामी हेरिरहेको छौं। यो तापले मानिस मर्नु न बाँच्नु 47 देखि 50 डिग्रीमा मानिस अहिले बाँचिरहेको छ। तपाई हामीहरु पहाडी भेगमा बस्नलाई अलिकति आनन्द होला, तर हामी अलिकति उँधो मधेसमा हेर्छौं भनेदेखि हालतमाथि हालत भइरहेको छ, विपत्ति माथि विपत्ति आइरहेको छ, जो पवित्र शास्त्रले भनिरहेको छ। अब मानिसहरु त साँच्चै नै चनाख हो, प्रभुमा पश्चाताप गर्दै प्रभुका जाने दिनहरु हो। यो सबैको लागि मात्र, मेरो लागि हैन, अनि सबैको लागि। यहाँ धर्म र जाति छुट्याइने कुरो होइन, देश छुट्याउने कुरो होइन यो, तर हरेकको लागि एजिकलको पुस्तकमा 7 अध्यायको 5 ले भन्छ विपत्ति माथि विपत्ति थपिनेछ। अब यो कोरोनाले को चपेटमा पर्दै मानिसलाई यो साइक्लोनले छिन्न भिन्न पार्दियो। त्यसो हुँदा घामको ताप पनि त्यहाँ जोडिएको हामीलाई थाहा लाग्यो। अब यो कुरो तपाईलाई आएर गुजराततिर, महाराष्ट्रतिर, तपाईको यो पन्जाबतिर, यूपीतिर अहिले जुन चाहिँ हिन्दीमा टिटियो भन्छ, जुन चाहिँ सला, यो सला भन्ने जो छ यो चाहिँ फटेङ्ग्राकै एउटा प्रजातिमा आउँछ। त्यसको एउटा सन्तानमै आउँछ, एक्चुअल फटेङ्ग्रा चाहिँ होइन। त्यो
फटेग्रा नाम त्यसलाई दिनु सक्दैन, त्यसको अलिकति खुट्टा अलिक लामो हुन्छ अनि त्यसको रङ अलिकति अलग हुन्छ अनि यसकोमा उड्ने शक्ति हुन्छ। यहाँदेखि धेरै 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 टाढा घुमिहिँड्ने उडिहिँड्ने यसकोमा शक्ति हुन्छ। अनि यो एक्लै एक्लै हुँदैन, यो चाहिँ प्राय झुन्डमा हुन्छ, झुन्डमा ग्रुपमा हुन्छ। पुरा यिनीहरूको लाखौँ यिनीहरूको चाहिँ झुन्ड हुन्छ। यो फटेग्रा त्यस्तो हुँदैन, तपाईँ र मेरो अगाडि यताउति उफ्रिरहन्छ फटेग्रा चाहिँ। तर सला भन्ने चाहिँ त्यस्तो चिज हो। अनि त्यसले गर्दाखेरि सलाहलाई चाहिँ हामीले हेर्दाखेरि अहिलेको विज्ञानद्वारा यसलाई नाश गर्न सकिन्छ, यो सक्ने कुरा हो यो। तर त्यो समयमा आदिकालको समयमा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा ठुलो एउटा विपत्ति भनेको छ, यसलाई महाविपत्ति भनेको छ त्यो समयमा चाहिँ। अनि अहिले पनि यो सल्लाह जहाँ गएर बस्छ त्यहाँको सम्पूर्ण हरियो परियो खेतबारी अन्नबाली साग सब्जी सबै शेष पारिदिन्छ। एउटा श्रापित हानिकारक एउटा यो प्राणी हो यो। र यो अहिले हालमा पाकिस्तानबाट यस्तोबाट निस्किएर आएको छ अनि यो मानिसहरूलाई हानि गर्न, यसले खेतीपातीलाई हानि गर्छ भने अभियसली हामीले याद गर्दा के पाउँछ भने अनिकाल चाहिँ हाम्रो अब छेउछेउमा आइरहेको हामी बुझ्छौँ। अब फटेग्राको कुरो मैले तपाईँलाई भन्दै थिएँ, फटेग्रा अर्कै हो, जाति एउटै भए पनि अब हामीले याद गर्दाखेरि साँप अलग छ होइन, जस्तै अजिङ्गार भन्छ, यस्तै धेरै छ, जस्तो छेपारहरू भयो, यस्ता धेरै छ। तर यिनीहरू एउटै ब्रान्चमै आउँछ। त्यही ढङ्गले फटेग्रा पनि त्यो अर्कै हो। सला भन्ने चाहिँ फटेग्रा जस्तै हुन्छ हेर्दाखेरि, तर यसको रङ र यसको खुट्टा लामो हुन्छ, रङ अर्को हुन्छ अनि यसको उडिने यसकोमा शक्ति हुन्छ जो फटेग्रामा कमी हुन्छ। र त्यो कुरो पनि थपियो हेर्नुहोस्। केही कुरो फेरि पनि पवित्र शास्त्र पुरानो नियममा हिजकियलको 7:5 भन्छ विपत्तिमाथि विपत्ति थपिनेछ भनेर यहाँ लेखिदिएको हामी पाउँछौँ। यो कोभिड-19 भन्ने जो चाहिँ हामीहरू यो कोरोना भाइरसको माझमा चपेटमा पर्दा यस्तो आसामपट्टि हेर्नुहोस्, अहिले डुबाउ जस्तै तपाईँको भेल आइकन मानिसको घर घाट सबै हजारौँ शेष पारेर गइसक्यो। त्यो सारा एरिया, त्यो गाउँहरू कोही पानीले लगे, कोही भूकम्पले लगे, घामले शेष पार्दैछ अनि कोही जग्गामा तपाईँको यो सलाहले खत्तम पार्दैछ, कोरोना भाइरसले खत्तम पार्दैछ। यी सबै कुरो चाहिँ पवित्र शास्त्रमा लेखे अनुसार चाहिँ विपत्तिमाथि विपत्ति थपिँदै आएको हो, हामी यस्तै बुझ्छौँ। अर्को नम्बर कुरो तपाईँलाई के भन्नु भनेदेखि यो चिरा चिरा भएको हृदय भनौँ न, यो मन मस्तिष्क जो छ यो त्रासित मन भएको बेलामा कता जाउँ, के गरौँ, खानुको सुत्नुको कुनै टुङ्गो नभएको बेलामा अर्कोतिर वियोग, मानिसको वियोग छ यहाँ, मानिसको बिछोड छ यहाँ, फुर्सद छैन मानिसलाई अहिले यहाँ छटपटिनलाई, रुनुको लागि, आँसु बगाउनु लागि। पैसा छैन घर जाउँ भने, पैसा भए पनि तुरन्त निस्केर जानु, झट्टै जानु पाउँदैन। यो कस्तो आपतकालीन मानिसको जीवनमा आइरहेको छ, यो मान्छेले सारा ध्यान दिनुपर्ने कुरो हो। अनि पवित्र शास्त्रले के भन्छ भने पश्चाताप गर, अब चाहिँ समय नजिक आएको छ, ईश्वरको समय नजिक आएको छ, उहाँको सबै चिन्हहरू पुरा हुँदै हुँदै आइरहेको छ। हुन्छ भन्ने कुरोहरू चिन्हहरू पुरा हुँदै हुँदै आइरहेको हामी यहाँ पाउँछौँ। यो कस्तो आपत्ति मानिसमाथि पर्यो, तयारी भएको अब यो जुन चाहिँ युद्धको कुराहरू, घरि पाकिस्तान, घरि चाइना, भारतको बिचमा, अमेरिकाको बिचमा यस्ता रुसहरू लडन्तको कुराहरू पनि त्यतिखेर नै आइरहेको छ। अब यो छातीले थामी सक्नु नसक्नु यो भार बोक्न परिरहेको छ। अब मानिसहरूले साँच्चै नै समयलाई ध्यान दिनुपर्ने कुरोहरू हो। यो मान्छे ज्ञानले नभ्याएको त होइन होला यो, तर ईश्वरबाटको यो दिनहरू आइरहेको छ। मान्छे अब आफ्नो भुलको स्वीकार गर्दै ईश्वर कहाँ फर्किने अनि पश्चाताप गर्ने समयहरू चाहिँ यो एकदमै यो राइट टाइम अहिले यो तपाईँको यो समय चाहिँ सही समय आइरहेको छ र हामीले यसलाई बिर्सिनु हुँदैन।
अनि अब मर्ने त रहर छैन कसैलाई पनि, न मलाई छ न तपाईँहरूलाई छ, कसैलाई पनि यहाँ मर्ने रहर त अवश्य छैन नै। त्यसो भएदेखि अब बाँच्ने उपाय चाहिँ के होला भन्दाखेरि चाहिँ एउटै परमेश्वर ख्रिस्ट कहाँ मात्र यसको उपाय छ, त्यो चाहिँ हो पश्चाताप हो। परमेश्वर कहाँ जानु हो अनि यो पश्चाताप गर्नु हो, आफ्नो भुलको स्वीकार गर्नु हो। तपाईँलाई मैले केही दिन अगाडि अलिकति अगाडि एउटा कविता जस्तो मैले एउटा राखेको थिएँ। मानिसको आफ्नै गल्तीले अब मैले एक्लै सहेर बसेँ भने, म मरेँ भने पनि म एक्लैको म शहीद हुन्छु। तर मैले मेरो लापरवाही गर्छु भने, म नेग्लेक्ट गर्छु भनेदेखि आज मेरो परिवार र मेरो छिमेकी पनि त्यहाँ उसको ज्यान जान सक्छ। यसोसले गर्दाखेरि प्रियहरू, म तपाईँलाई के भन्न चाहन्छु भने अब हामीले झट्टै भन्दा पनि झट्टै आफ्नो हृदयलाई आफ्नो परिवर्तन गर्नुपर्छ अनि ईश्वर कहाँ जानु, हामी प्रार्थना अनि उहाँ कहाँ यो बिन्ती बिसाउनु पर्छ। अब किनभनेदेखि यो संसारलाई हल्लाउने विश्व जुन शक्तिहरू छ मानिसमा, त्यो त चुप छ, अहिले केही गर्न सकेन। यो कोरोना भाइरस अगाडि सबै चुप छ। अब तपाईँ अनि म आफै नै तयारी अनि होसियारी भइकन हामीले परमेश्वरमा आफ्नो भुलको स्वीकार गर्दै गयो भने कतै परमेश्वरको हृदय फर्किएर कतै हामीलाई यो फेरि यो दिनहरू दिन्छ कि, अनि बाँचेर हामी प्रभुको महिमा गर्न सक्छौँ कि भन्ने तपाईँलाई। र उपाय केही नहुँदाखेरि एउटै उपाय येशू ख्रिस्ट, एउटै उपाय परमेश्वर कहाँ जानु, एउटै उपाय पापको प्रायश्चित गर्नु हो। अनि यसरी नै हामीले परमेश्वरमा, अनि अर्को नम्बर कुरो, तपाईँ र म होसियारी भएर सतर्क भएर जिउनु पर्ने तरिकामा सही ढङ्गमा जिएर आफ्नो हृदयलाई फर्काएर प्रभु कहाँ जान सक्यो भनेदेखि आज यसको लागि केही न केही उपाय चाहिँ हामी यहाँ देख्छौँ। पवित्र शास्त्रमा यो कुरो लेखिएको छ। एजेकियलको 7 अध्यायको 5ले के भन्छ भने विपत्तिमाथि विपत्ति आइपर्ने छ भनेर लेखेको छ। अब यो त विपत्तिमाथि विपत्ति आएको होइन र, विपत्तिमाथि विपत्ति, कता पानीले, त्योमाथि थपिन्छ चाहिँ आगोले, घामले, त्योमाथि थपिन्छ यो सल्ला, यो किरा, यो फटेमा जस्तो आएर, त्योमाथि थपिन्छ कोरोना, त्योमाथि थपिन्छ जो भूकम्पहरू थपिन्छ, इत्यादि यस्ता कुरोले, यो प्राकृतिक प्रकोपहरूले मानिसलाई साँच्चै नै चपेटमा पारिरहेको छ। अब के गर्ने? धन मान सम्मान त यहाँ सबै बेकार होला जस्तो भइरहेको छ। बस यो हृदयलाई ईश्वर कहाँ पश्चाताप सहित जानु चाहिँ यो मैले एकदिनदेखि मैले तपाईँलाई आज यो लकडाउनको हाम्रो चौथो लकडाउनको अन्तिमको समयहरूमा म तपाईँलाई यो वचन मलाई बोल्नु मन लागेर तपाईँको अलिकति सेयर गरिदिएको हो र तपाईँले सुन्नुभयो भनिकन हेर्नुभयो भनिकन म विश्वास गर्छु र हुन्छ। म आजको वचन यहाँ राख्छु। परमेश्वरले तपाईँ अनि हामी सबैलाई काफीभन्दा काफी आशीर्वाद दिनु। हुन्छ। जय मसीह।